आगामी दिन में यह प्रतियोगिता अझ ठूल होस् जिससे भर न भविष्य में नेपाल राज्य में संपूर्ण जो कलेज आएर यह प्रतियोगिता खेलने इच्छुक हु। वेलकम टू माई च्यानल स्मृति परिवारी। अनि आज चैत्र 9 गते आजबाट चाहिँ पियुसियल स्टार्ट भएको छ। पियुसियल मतलब पोखरा युनिभर्सिटी क्रिकेट लिग, जुन चाहिँ रङ्गशालामा हुँदैछ। अनि आज त्यसको फर्स्ट डे, अनि म फर्स्ट डेको ब्लग बनाउन गइरहेको छु। एउटा युनिभर्सिटीमा पढ्ने विद्यार्थी साथीहरूले यो लेभलको टुर्नामेन्ट आयोजना गर्नुभएको छ, यसको निरन्तरताको म शुभकामना दिन चाहन्छु। र विगतका दिनदेखि अहिलेसम्म हामीले पनि प्रत्यक्ष अप्रत्यक्ष जुन सहयोग गरिरहेका छौँ, भोलिको दिनमा पनि हाम्रो साथीहरूलाई हामीले हाम्रो ठाउँबाट फेरि पनि सहयोग गर्नेछ। जोरले केशव सरलाई थोरै पियुसियलको बारेमा के भन्दिनँ मेरो ब्लगमा। यो क्रिकेट टुर्नामेन्ट बारे ए होइन, अब सर्वप्रथम त आई थिङ्क ग्रेट क्रिकेट प्रतियोगिता भइरहेछ होइन। मैले थाहा पाएँ भने लास्ट इयरसम्म टेनिस बल क्रिकेट प्रतियोगिता थियो, अब यसपालि चाहिँ क्रिकेट बलले खेलिरहेछौँ। प्लस नेसनल क्रिकेटर्सहरू पनि भनौँ हरेक विभिन्न टिमहरूबाट सहभागिता जनाउँदैछन्। सो राम्रो, अब मेरो व्यक्तिगत बेस्ट विसेस भनेको आगामी दिनमा यो प्रतियोगिता अझ ठुलो होस् जसले गर्दा भनौँ न भविष्यमा नेपाल राज्यभरि सम्पूर्ण जुन कलेजेसहरू छ आएर यो प्रतियोगिता खेल्न इच्छुक हुन्। र आई थिङ्क एउटा यो प्रतियोगिता चाहिँ एउटा बेन्च मार्क क्रिएट गर्न सक्छ युनिभर्सिटी लेभलको प्रतियोगिताहरूमा। थ्याङ्क यू दाइ, थ्याङ्क यू। ओ पियु कप टेनिस बलले पहिला टेनिस ले बलले हुन्छ सीजन 4 चाहिँ क्रिकेट बलले भयो। अबले अलि चेक ठीक छ, बिस्तारै सुरुवात हुन्छ है। दैट इज गेम भयो जै राम्रो कुरा हो नि त। गेम त अब फर्स्ट ओपनिङ गेम हो, अब हेरौँ के हुन्छ। टस जितिएछ, राम्रो होला भन्ने सोच छ, जितिएला ल राम्रो गर्ने बेस्ट अफ लक, थ्याङ्क यू। जितेर आउनुपर्छ। चौथा हान्न सफल भएको छ टिम फार वेस्ट टाइगर्स। वे स्टिल गेम चल रहेको छ। टिम फार वेस्ट टाइगर्स को 14 ओभर 64 रन 5 विकेट को क्षतिमा रुटै होला नि। ओ क्विकर यो सँगै
महेन्द्र सामन एलबिडल आउट भएसँगै पेभिलियन फर्किँदै हुनुहुन्छ पहिलो इनिङको समाप्ति भएको छ जित्नको लागि रन गराएको छ हजुरलाई पिसिएलमा कस्तो लागिरहेको छ सबै स्टुडेन्टहरूसँग खेल्दाखेरि यो नयाँ एक्सपिरियन्स छ हामीलाई एउटा युनिभर्सिटीको टिमसँग खेल्दाखेरि पहिला भनौँ न युके जानु अगाडि पनि दुई तिनवटा कलेजबाट खेलेको थिएँ काठमाडौँको पोखरामा यस्तो राम्रो वातावरण बनाइदिन्छ पियुसिएलमा युले खुसी लागिरहेको छ हामीहरू नयाँ जेनेरेसनको केटाहरूसँग खेल्नु अनि हजुरको बलिङ चाहिँ मलाई एकदम मन पऱ्यो है अनि हजुरको एकाडेमी नि छ होइन एकाडेमीको बारेमा केही भनिदिनु ए हाम्रो माछापुछ्रे क्रिकेट एकाडेमी तालचोकमा छ अहिले पहिला हामीले नदीपुरमा पनि चलाउँथ्यौँ त अब सरकारी कारणले हामी यता अहिले लेखनाथमा डेभलपमेन्ट गरौँ झन् पियु पनि लेखनाथमै भयो त्यहाँबाट पनि स्टुडेन्ट्सहरूले प्र्याक्टिस गर्न पाओस् नयाँ जेनेरेसनको क्रिकेटर जान्नुहोस् हाम्रो फोकस अब जेन्ट्स पछि लेडिज नि छ अब लेडिज क्रिकेटरहरू पनि खोज्दैछौँ हामीले अब कास्कीको अहिले लेडिज टिमको पर्फर्मेन्स अलिक कमजोर छ हेरौँ अब कोही कलेजबाट राम्रो ट्यालेन्ट पाउँछ कि भनेर हामीले त्यो युनिभर्सिटीमा भनौँ नयाँ जेनेरेसनलाई कसरी तिखार्ने भनेर त्यो त ओपन गरे अनि फर्स्ट इनिङको एक्सपिरियन्स कस्तो भयो अहिले फर्स्ट इनिङको राम्रै भयो उनीहरूको अब उनीहरूको पनि एभ्री कलेजले एउटा एउटा इन्टरनेसनल प्लेयर लिएर आएको छ उताको जुन ओपनर थियो त्यो इन्टरनेसनलै हो नेपालबाट खेलेर रिप्रेजेन्ट गरे उसलाई आउट गर्नै पर्थ्यो हामीले म्याच इन्ट्रेस्टिङ गर्नलाई लकीले मेरै बलमा आउट गर्यो त्यो भएर अहिले म्याच इन्ट्रेस्टिङ भइरहेको छ थ्याङ्क यू दाइ थ्याङ्क यू One hour later. कङ्ग्रेचुलेसन दाइ अनि ह्याप्पी बर्थडे आज अनि आजको एक्सपिरियन्सहरू कस्तो रह्यो एक्सपिरियन्स अब नर्मल होइन अब पियुसिएल हो होइन जस्तो कि सिजन फोर हो अप्पर सिजनमा ओन्ली टेनिस बलले खेल्यो भएको थियो होइन सो अहिले यो ड्युस बलले हुँदाखेरि अलिक राम्रै फिल भइरहेको छ जस्तो कि हरेक टिममा दुईवटा नेसनल प्लेयरहरू छन् होइन अनि कलेजको जुन भाइहरू छन् एकदम राम्रै छन् होइन एफर्ट लगाउनु खोजिरहन्छन् र उनीहरूलेसँग हामीसँग बजाउ अलिकति केही सिक्न हामीले जस्तो सिकाउँछौँ नि हामीले खुसी लाग्छ उनीहरूसँग खेल्न पाइरहेकोमा थ्याङ्क यू दाइ कन्ग्रेचुलेसन मनिष दाइ धेरै धेरै धन्यवाद अनि पियुसिएलको एक्सपिरियन्स कस्तो भयो हजुरको जो सोचेको भन्दा धेरै हाई लेभलको चाहिँ भयो होइन नेसनल प्लेयरहरू पनि टिममा हुँदाखेरि चाहिँ राम्रो एक्सपिरियन्स चाहिँ हामी जुन लोकल लेभलको प्लेयरहरू छौँ पियुको प्लेयरहरू छौँ उनीहरू हामीले अहिले गेन गर्न पाइरहेको छौँ धेरै रमाइलो भइरहेको छ अनि मार्की है हजुर अनि टिम आफ्नो टिम कस्तो लागिरहेको छ ब्यालेन्स छ टिम चाहिँ है अब जो नेसनल प्लेयर सोनु तामाङ र दिपेश खत्री हुँदाखेरि चाहिँ हामीहरू झन् अलिकति स्ट्रङ फिल गरिरहेको छौँ इम्याच्योर छ टिम होइन तर जो क्यापेबिलिटी भएको प्लेयरहरू छ थ्याङ्क यू दाइलेसन दुईजनालाई अनि हजुरहरूको एक्सपिरियन्स कस्तो भयो फर्स्ट गेम हो नि होइन पियुसिएलको फर्स्ट गेममा हामी अब नेसनल लेभलको प्लेयरहरूसँग खेल्दाखेरि हाम्रो लागि अपर्च्युनिटी पायो र त्यो अपर्च्युनिटी दाइहरूले दिनुभएको गाइडेन्सहरूमा चाहिँ हामी खेल्न सक्यौँ र हामीले चाहिँ बलिङहरूमा चाहिँ हाम्रो डिपार्टमेन्टबाट भएको बलिङहरूले एकदम राम्रो उत्कृष्ट गर्यो र सँगसँगै ब्याटिङ पनि उत्कृष्ट गरेर चाहिँ हामीले फर्स्ट म्याच जित्न सक्यौँ होइन हामी प्रेसर नलिकिन खेलिरहेको थियौँ फर्स्ट म्याचमा चाहिँ हाम्रो रिजल्ट चाहिँ हामीले पक्षमा लिन सक्यौँ विनोद दाइ एकदमै एक्साइटिङ भयो है सोचे जसरी सोचेको थियौँ प्लानिङ गरेअनुसारै भयो अनि उनीहरूको टार्गेट पनि हामीले कम टार्गेटमै रोक्न सक्यो त्यो भएर चाहिँ ब्याटिङ गर्नलाई अलिकति इजी नै भएको छ लास्ट ओभरमा पनि एक्साइटिङ भयो रमाइलो भयो ल थ्याङ्क यू कङ्ग्रेचुलेसन आशिष दाइ अनि प्रेसिडेन्ट है हजुर स्टिसिक सरको अनि कस्तो रह्यो एक्सपिरियन्स फर्स्ट गेम पियुसिएलमा प्रेसिडेन्ट भएर काम गर्दाखेरि कस्तो लाग्यो प्रेसिडेन्ट भएर काम गर्दाखेरि अब हाम्रो प्रेसिडेन्ट भन्ने अब
बोर्डले नै जनाउँछ होइन कति प्रेसर हुन्छ भने. मेरो काम चाहिँ टिमलाई म्यानेज गर्ने, कसरी लाइक म्यानेज त म्यानेजरले गर्छ भने बाँकी म्यानेजरलाई पनि म्यानेज गर्ने जिम्मा चाहिँ मेरो थियो. अब यो टिमलाई चाहिँ अब हामी डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूबाट हाम्रो म्याक्सिमम् प्लेयरहरू भनेको काठमाडौँ साइन कलेज, एपेक्स कलेज अनि नेक लेक अनि हामी सेन्ट्रल कलेजबाट मात्रै स्टुडेन्टहरू. अनि बाहिरबाट स्टुडेन्ट आएर उनीहरूले चाहिँ म्यानेज गरेर होटलमा राखेर गर्दाखेरि जस जुन आजको गेम थियो त्यो एकदम कम्पिटेटिभ म्याच थियो भनौँ. अनि यो कम्पिटेटिभ म्याचमा चाहिँ एक राउन्ड एक चरणसम्म पुग्दाखेरि चाहिँ अब एकदम ढुक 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 भइरहेको थियो. किनभने बिङ अ फर्स्ट टाइम म यो क्रिकेटमा चाहिँ यसरी इन्भल्भ भएको भएर पनि होला सायद. अनि कति प्रेसर हुन्छ भन्ने बल्ल बुझ्दैछु क्रिकेटमा पनि. जस एक्सपिरियन्स अब फर्स्ट गेम जित्दाखेरि एक्सपिरियन्स भनेको जस रमाइलो नै हो. थ्याङ्क यू. को टार्गेट दिएर है मिथिलाञ्चलले. मिथिलाञ्चलले जित्यो है गेम. आजको दिन यस्तै भयो है. फर्स्ट गेम चाहिँ स्टिल सिक्सरले जित्यो अनि सेकेन्ड गेम चाहिँ मिथिलाञ्चलले जित्यो. अनि हजुरहरू पनि पोखरा हुनुहुन्छ अनि गेम हेर्न आउनुहोला. अनि पियुसियाल रङ्गशालामा हुन्छ. अनि भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला. बाई बाई.